சரியா? ம் चल संगीश संगीश पता बहुत बात यो यो मीट को देखिस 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 बक्कर बैठे कैसे लाए ज़्यादा देर बैठे ना हाँ चुका तो छो बात का सब बक्कर बक्कर पकड़ कैसे लाए और दूसरा तब कौन से धागरी पकाउन सकते चला शुक्र माना यहाँ झागरी आ चल खा अब चल त्यो अंतिम चल कसरी खाँच अब चल कसरी खाँच दिखाई दिया अब तो खाई सके सब दिखाई दिया हाँ कसरी खाँच तपाई अहिले हेर्दै हुनुहुन्छ फेस टू फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर मसँग जोडिनु होला। चिन्ने नानी के साथ में बस्ने सुत्ने त्यो चीज छोड़ जा अब नराम लगे तलाई ये कसरी देखिए मैं इसका भित्र शरीर में छु इसका शरीर तो मैं खून खाए कसरी देखियो कसरी देखियो मान्छेले मलाई ये तो मान्छे नहीं इसको मतलब जानु पर्छ बुझिस अब इस एक्लै सुतेर खानु तैले सुन मैं तलाई आजसम कोई धामी झाँक्री देख्दैन कसरी देखे तलाई के लगे तलाई हाँ झाँक्री झाँक्री कहाँ के लुके कस को शरीर में के म देख्छु बुझिस नानी को शरीर खूनै खून खाने तैंले खून चुस्ने तैंले रात सुत्ने त यसमा म तुमो जस्तो पकाउन आएको भगवानले भन्थे मलाई गुरुदेवले चा तर मैले बर्दाश्तमा छोडेछु यस्तो चिज पकड़ तैंले तुमलाई पकाउन आएको मैले बुझिस तर सला मरे पच्चीस सला नानीहरूको सीमा गएर बस्ने खाने खुन खाने होला शैतानहरु जानुपर्छ बुझिस जालास त्यान्द्रेला छोडेर भक्कर भेटेको छ ज्यादा दिन बसना काँचो काँचो तुम्रो एला मासु कहाँ छ नराम लाग्यो रुनु म लाग्यो तलाई तो शरीर में आइज हाँ तो मेरा मसला शरीर में जो इसको शरीर में सब कपड़ा है छोड़ने छोड़ने घरी छोड़ने खोले जाने होना नानी सब आउट कर मिटे तो मिठा पहले तब उसमें उसमें हमारा के चीज में आते मीट बस मीट को गंदे तुम यार फिर यहाँ चल संगीश संगीश पता बहुत बना यो यो मीट को देखिस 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 मीट को गंध देखिए यार यार अब यार अब यार यार कहाँ छो तर एकदम सुखद दिन मत रहती ये दिन तल मैं चल खा भक्कर भेटे इस ज्यादा देर बैठे ना काँचो काँचो छ मौसम सॉल्व का पड़ेगा दूसरा लोगों ने मौसम में जागेश में नहीं मौसम जागेश में सॉल्व का पड़ेगा पांडे तक पानी ऐसे पानी इधर पानी दे गिलास ऐसे के दे बोतल दे हाँ चल चलो हाँ नानीले कहिले भन्दैन यस्तो भयो भने आमा मलाई अस मेरो पछि के आउँदैछ म रात यस्तो सुत्छ भनेर ह आइठान्दा भइरान्दा भयो अ पुरै आइठान्दा त्यसो पछि हेरिरहेछ भन्ने जान्दैन बिस्तारामा आउँछ यो सुत्छ सँगै सुत्छ सँगै बस्छ दुई साल तीन साल में भर्खर भयो दुई साल जस्तो बस्छ साल घर आउँदै भर्खर भएर काँचो बस्छ कि डॉक्टरमा देखाइ केही छैन बिमार ओके ना भयो भयो अब के खान्छस् अब त मासु खाइसकेस् तैँले त्यसको पछि पछि घुम्ने तै हो यसको पछि पछि घुम्ने यसको खुन खाने यसको पछि पछि घुम्ने जहाँ जाने एक्लै सुत्दै यसको अल्टन पार्ने तै हो यही हो कहिले शरीर म तान्दैन अहिले छोरी मान्छे एक्लै नसुत्नु भनेको मैले पाप जो छ नि यसरी जान्छ राम्रै छोरी मान्छे जस्तै छोड्छलाई यहाँ छोड्छ कहाँ छ रक्सी अलिकति दिएलाई रक्सी कहाँ छ अलिकति निकाल निकाल अलिकति उयो कहाँ छ ग्लासको अघिबाट ग्लास टिकेर कसैको ग्लास अक्सिटा ग्लास अघि मैले यहीँ देखेको कतै ग्लास टिकेको थिएँ यो अरे ग्लास छैन भने त्यो बोतललाई सट्टै ग्लास बनाइदिएन कहाँ छ चक्कु मस्यो छ त्यो त चक्कु अरे ग्लास छैन भने त कुकुरले पनि म गर्छु केटाको छैन सगुदै हो चल केटाको छैन के त्यसले गरेछ के बात गर्छ भर्खर भर्खर पकाएको छ यसलाई तर दुसरा तपाईले कसै हामीले पकाउन सक्दैन त्यसलाई टुक्रोमा यहाँ झाँक्री आछ चल खाओ चल चल तिम चल कसरी खान्छ अब चलो कसरी खान्छ देखाइदियो अब त खाइसकेपछि सब देखाइदियो अँ कसरी खान्छ चलो एक्लै कि छोरीलाई छोड्ने त्यस्तै हुन्छ एक्लै छोरीले छोड्दैन एक्लै छोड्ने यसलाई एक्लै सुत्न दिनु यसलाई कोही पनि साथी राख्नु है साथी राख्नु एक्लै नसुत्नु है चलो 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 खाना खाँदै आफ्नो जग्गा जाने अब खाना खाँदै आफ्नो जग्गा जाने अब कसरी जान्छ अब तिम्रो खाना खाँदै जा अब तिमीले गल्ती गल्ती भन्दैन गल्ती से त्यहाँ हात डाले तिमीले मेरो हातमा बुझिस् तैँले चिनेन तर मैले चिन्छु बुझिस् तिम्रो जग्गाहरू ठेगानाहरू बुझिस् चल चल अब अन्तिम इच्छा तेरो सब समाप्त भयो हामी दिदी यसलाई लैजानु पाउनु म दिन्न लैजानु यसलाई म लैजानु तपाईँले छोरी लैजानु सक्छु कुन कुन चुसेर हात दिइरहेको कङ्का ठिक छ बोला राम्रो भएर आउँछ ठिक छ कङ्काल हुन्थ्यो तपाईँको छोरी यसरी ठिक छ कङ्काल बनाउँथ्यो चल अन्तिम इच्छा खत्तम भयो तेरो खा खाना लागि खा जल्दी जा अन्तिम इच्छा बसेन के छ के खान्छ अझै अन्तिम इच्छा के छ तेरो अझै हैन चल छोड जाफिरी जा अब तेरो अन्तिम चाहिँ कसैना सबै खाइसकेको छ चल जा पानी का, चल जा पकड़ पकड़ बेटी को रखिए लगे, चल अजय खाने रखी, चल अब चल जा, चले जा अब सारी छोड़ जा कसरी जान्छ कसरी जान्छ अब जा अब मुस्कुराउँदै जा है, गल्ती छैन नानी तेरो, जा बाबु पहिले नुम लाग्यो तलाई, चल साथमा बस्दा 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 पुरा भइसक्यो यहाँ नानी उता नानी यहाँ जो ए बजेर बजेर हाम्रो टिकट गर्नु छ पुरा देख्छ अब सच्चाई बता दिया अब यो बता सच्चाई चल यो कति दिन भयो जो तेरे आगे पीछे घुमिराख्थ्यो तो टोयलेट लेटिंग में जाने तेरे पीछे पीछे आउँ तब सोध्न सक्छ नानीलाई ल सुरुमा के भएको थियो ऐठन भन्ने सुरुमा चाहिँ ऐठन भन्नाले कस्तो हुने तपाईलाई भन्नु आहा जिम्मा गर्न पाएको छैन आएर छोपिहाल्ने अनि मम्मी भनेर बोलाउँदाखेरि पनि उठ्नै नदिने के अनि हामीलाई डर लाग्ने उठ्नै नदिने अब बहिनी सुतिसकेको छ भने छेउमै बहिनी सुतिसकेको छ भने आफूलाई चेपिहाल्ने बहिनीलाई छोएर सुत्यो भने चाहिँ केही नहुने नजिक अब बहिनीलाई यसो छोएर सुत्यो भने चाहिँ केही नहुने अनि एक्लै उता फर्केर सुत्यो कि उनी गरिहाल्ने बहिनीतिर फर्केर सुत्नु भयो के भन्थ्यो तपाईलाई के भन्दैन थियो ऐठनमा त कुराकानी चाहिँ हुँदैन थियो हुँदैन थियो झप्पै आएर पक्रिन्थ्यो त्यसपछि सुतेको सुत्यो जस्तो तपाईँ अगाडि हिँड्दै हिँड्दै गर्दाखेरि पछाडि आए जस्तो लाग्थ्यो कि लाग्दैन लाग्थ्यो मैले चाहिँ यस्तो भन्थेँ उसले त्यो धेरै बिरामीले त चापचुप समालोचना हुन्थ्यो तपाईले देख्नु चाहिँ हुन्थ्यो कि हुन्न देख्दैन थियो त्यो छ जस्तो चाहिँ महसुस छ जस्तो महसुस हुन्थ्यो अनि झ्याल झ्यालमा अब कतै खुल्ला छ भने पर्दा लाग्छ नि जस्तो उता उज्यालो भयो नि त्यस्तो खाली छ भने त्यहाँबाट हेरिरहेको छ जस्तो मतलब तपाईले कस्तो देख्नु हुन्थ्यो कि फिलिङ मात्रै देख्नु देख्दैन त मनमा डर लाग्थ्यो मनमा डर अब अहिले कस्तो लागिरहेछ अहिले अलि खुल्ला छांग भयो जस्तो लाग्दैन यो चुच हुन्छ म तपाईलाई समयमा बढी तपाईलाई आक्रमण गर्थ्यो राति एक्लै हुँदाखेरि कति बजे गर्थ्यो राति सुत्ने बेलामा प्राय जसो अनि राति टोयलेट जाँदाखेरि कहिले कहिले आधी रातमा बेला इसमें घटे कहानी बंदी थे लेकिन छोरे मान्छे एकांत में नसुत रात मोबाइल हेर्थे मजा खास मोबाइल का साथ में तेरा साथ में अझ कोई सुती रहे मोबाइल हेरिरहेछ कोई पछाडीबाट मोबाइल हेर्दै छ कि आफूसँगै मान्छे नसुतिकन पनि त्यस्तो फिल हुने नसुतिकन धेरै बस्छ के रात एक्लै छु भन्ने त्यस्तो फिल हुने बहिनीसँग चाहिँ एक्लै हुन माया हुन्छ त्यस्तो छ तब आतिनु चाहिँ हुन्थ्यो कि हुन्न थियो बानी बस्यो यसलाई बादमा पहिला पहिला डर लाग्नु थियो पहिले डर लाग्थ्यो अनि पछि त ठिकै यस्तै रहेछ भनेर ठिक छ नि केटाकेटीहरू भन्दैछु यो रियल थियो मान्छ तपाईले सब कहाँ अहिले हावा भनिरहेछन् हामीलाई कति यो नानीसीमा जो घटना घटिरहेछ अहिले कति यस्तो छ होला बास्नु गुरु एउटा कुरा यो यो जुन नानीलाई बिमार देखा पर्यो त्यो विशेष गरी कुन उमेर समूहको केटीहरूलाई अथवा महिलाहरूलाई भेट्छ यो बिमार 14 सालबाट लिएर 25 साल तक चाहिँ युवा केटीहरू हुन्छ बिहा भएको हुन्न जो एक्लै सुत्छ एउटा रुममा एक्लै सुत्छ त्यो चिजलाई यस्तोले ज्यादा भेट्छ जसमा विवाहित और बच्चाको आमालाई चाहिँ यस्तो बेथाले अथवा यस्तो खालको शैतानले आक्रमण गर्छ कि गर्दैन यसलाई सबसे ज्यादा तो जो विवाह भएको छैन त्यसलाई आक्रमण गर्छ उसको विवाह भएको आइबी मान्छेले पनि गर्छ जो एकान्तमा बस्छ एक्लै बस्छ त्यसलाई पनि गर्छ कस्तो छ यो कहाँबाट आउँछ किन गर्छ भन्दाखेरि चाहिँ जस्तो अब 14 सालबाट लिएर 25-30 सालको केटाहरू जो सुसाइड गरेर मरेको हुन्छ अकाल मृत्यु भएर मरेको हुन्छ तिनीहरूको उमेर के हुन्छ केटीतिर खेल्ने उमेर हुन्छ जस्तो चिनजानको केटीसँग मात्रै हुन्छ कि नचिनेसँग नचिनेको जाने अब घुमघाम गर्ने त्यो चीजले के गर्छ तिनले खोज्दै हिँड्छ कहाँनेर एउटा केटी एक्लै सुत्छ भनेर केटी कहाँ एक्लै सुत्छ भनेर इस कारणले हेर्नु कोही बेला यस्तो लाग्छ जब पूर्ण रूप त्यसले भक्करेको थियो नभए जो पूर्ण रूप छ सायद यहाँ कोहीले देखेको जना एक्लै सुत्दाखेरि को चार बार हिलेको जस्तो लाग्छ फुटेको उठ्न लाग्छ पूरा एउटा मतलब के भन्छ पूरा आदत भइसक्यो यस्तो लाग्छ कि मतलब बुढी बनाएर बसाइन्छ यसलाई उहाँले चाहिँ यो रोगबाट मुक्ति पाइसक्नु भयो त उहाँले अहिले यो रोगबाट मुक्ति पाएर 100% मुक्ति पाइसकेको छ बस यसले उहाँ गएर जो घरमा बस्छ त्यो घरमा गएर चाहिँ अलिक चारा दिशा थुकिदिनुपर्छ पुरा जुटो थुकिदिनुपर्छ अब बहिनी एकै सुत्नैमा छैन हुँदैन अब फेरि पनि आउँदो दिन 15 दिन तक हाम्रो उपचार गरेको बादमा चाहिँ नानीले सुत्नुहुन्न 15 दिन चाहिँ एकातमा या आमासीमा या नानीसीमा सुत्नुभन्दा पहिला पहिला बुढो पाखाले भनेको थियो होला तलतिर केही फरमसरम या लुवाहरू लिएर कुकुर लिएर सुत्दै भन्थ्यो भन्थ्यो भन्दैन बुढोले थाहै छैन यो त केही चीज लिएर सुत त्यस्तो सुत्यो भने डराउँछ आउँदैन भने त्यो आजकल केटाकेटी कहाँ त्यो सुत्नुमा तल त मोबाइल लाग्छ जस्तो एउटा कुरा नि कतिपयलाई त थाहै नहुने रहेछ नि त यो कुरा त थाहै नहुने रहेछ नि त कतिपयलाई थाहै हुन्न चल यो प्राय थाहा हुन्न जस्तो सुक्दै जान्छ नि हड्डी जस्तो हुन्छ यस्तै बनाउँछ त्यो सुसिरहेको त समय राम्रो थियो गुरुमा राम्रो पायो झाँक्री पाएले झाँक्रीको औषधि राम्रो पायो गुरु अन्तिम एउटा कुरा तपाईले भन्न त भनिसक्नुभयो तर पनि आम दर्शकजनहरुलाई आम भक्तजनहरुलाई भनिदिनुस् कि यो रोगबाट बस्ने उपाय यो रोगबाट उपाय छ मैले भन्दैछु कहिले पनि सिरानी तल फलम राख्नु दाउ राख्नु खुकुरी राख्नु आफ्नो तल पक्का राख्नु उसको बादमा जब एउटा सङ्कोच जस्तो लाग्छ यस्तो बिमारको जस्तो कि आफू हिँड्दाखेरि कोही पिठी हिँडेको जस्तो लाग्छ कोही घरमा छैन घरको पुरा पर्दा हिँडेको जस्तो लाग्छ घरिघरि पिठी हिँडेको जस्तो लाग्छ सङ्कोचको बिमार होइन तुरन्त आमालाई पनि यस्तो यस्तो बिमार भन्नु कोही जान्ने झाँक्री भएको जब जानु या त आफ्नो दिदी बहिनीहरूसँग एकसाथमा सुत्नु के दुब्लो पातलो छन् भने बा शङ्का गर्न सकिन्छ होइन कोही यस्ता आउँछ कुष्ठरोग भएर आउँछ कोही आउँछ बिमार भएर आउँछ हिजोको अन्तिममा एउटा प्रश्न तपाईलाई एकछिन जस्तो यो छोरी मान्छेले मात्रै हुने हो कि छोरा मान्छेलाई पनि हुन्छ छोरा मान्छेलाई पनि हुन्छ छोरा मान्छेलाई हुन्छ छोरा मान्छेलाई सपना दोष भन्छ जसलाई छोरा मान्छेलाई के हुन्छ बहुतले देखेछ होला सपना दोष हुन्छ जब भर्खर केटाहरू हुन्छ आउँछ पुरा राति पुरा मजाले बुढी जस्तो सुतेको हुन्छ भरेर सपना दोष भएको हुन्छ त्यसलाई भन्छ त्यस्तो केटाहरू किस्तो हड्डी नै चौडा भएको हुन्छ देखेको पनि छैन होला हो कि न छ पनि त्यो चिज हो यो चिजहरू बाँच्नु भन्ने पहिला बुढो पाकाले ए चुडेल हुन्छ भन्छ छ हो अहिले पनि तिमीले देख्दैनस् त्यही कारण मैले यो संसार दुईटा संसार छ जो मैले देख्दैछु एउटा संसार जो तिमीले देख्दैछ त्यो एउटा संसार आजभोलि झन् आधुनिक कुरै हुन्छ झन् जय भोले जय काली छोडी पठाउँदै जान हामी जय भोले जय काली रक्षा गर सबैले घर लैजा पाल लेकिन नगर पुगिदिनु नानी बुझेस् अलिक तैँले भित्र तैँले मलाई नाटक पनि गरिस् जा त्यसलाई जब त्यसलाई असली आएको थियो भित्र नाटक म सबै हेर्छु बुझिस् मलाई छलकपटी गर्नु पाउँदैन जा जा केही पर्दैन मसँग अनलाइन गर्छ तेल हाल्दै गर्नु तेल खत्तम हुनु आँट्यो मेरो